नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ हेर्नुहुँदैछ उजागर टेलिभिजन। विश्व कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट भयावह अवस्थामा गइरहँदाखेरि नेपाल पनि लकडाउनमा छ। यो अवस्थामा सामाजिक सङ्घ संस्थाहरूले स्थानीय जनताप्रति बोकेको उत्तरदायित्व के कसरी भूमिका निर्वाह गरिरहेका छन्, यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामी झापा जिल्ला अर्जुनधारा नगरपालिका 3 मा रहेको जुकेखाडी सामुदायिक वन समूहका अध्यक्ष तथा अर्जुनधारा वन महासङ्घका अध्यक्ष तथा जिल्ला वन महासङ्घका जिल्ला सदस्य दिव्य कटेलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत छ अध्यक्षज्यू तपाईँलाई उजागर टेलिभिजनमा। अच्छा, के गर्नु हुँदैछ अहिले? अहिले खास गरेर अब अहिले त विश्वव्यापी रूपमा यो कोभिड-19 भाइरसको प्रकोपले जुन लकडाउन, देशै लकडाउनमा छ, त्यही लकडाउनको अवस्थाबाट पनि हामी सामान्य हिसाबले अब अत्यन्तै गरिहाल्नुपर्ने कामहरूको हकमा सामुदायिक वन र अन्य सामाजिक क्षेत्रमा सचेतना जगाउने कामहरूमा अब सामान्य हिसाबले लागेका छौँ। यो कोभिड-19 को एउटा चाहिँ अवस्थालाई ध्यान दिएर त्यसका नर्म्सहरूलाई पालन गरेर हामी अगाडि बढिरहेका छौँ। त्यो सँगै म आफू पनि त्यसरी सामाजिक सङ्घ संस्था आफूले चलाएको संस्थाको सन्दर्भमा सामान्य हिसाबले आफ्नो कर्तव्य पुरा गरिरहेको छु। वन समूहको वार्षिक बजेट कतिको छ यो वर्षको, आर्थिक वर्षको? यो वर्ष आर्थिक बजेट हामीले बनाएका छौँ, जसमा 2 करोड एबोभको चाहिँ बजेट छ। त्यो बजेट चाहिँ अहिले यो कोरोना भाइरसका कारणले हामीलाई केही अप्ठ्यारो आउँछ कि भन्ने हाम्रो बुझाइ छ र पनि अब अलिकति समय छ अझै पनि। यदि लकडाउन अलिकति सरल भयो भने हामीले त्यो बजेटलाई पुरा गर्ने सोचमा चाहिँ एउटा अगाडि बढिरहेको अवस्था छौँ अहिले। वन समितिले बजेट विनियोजन गरिरहँदाखेरि दैविक विपत्तिहरू आइपर्ने प्राकृतिक विपत्तिसँग जुझ्नको लागि कुनै त्यस्तो बजेटहरू छुट्याएको थियो? आकस्मिक रूपमा केही पर्ने कुराहरूलाई सामान्य थोरै बजेटहरू छुट्याएको छ। खास गरेर अहिले चाहिँ गरिबी न्यूनीकरणको बजेट चाहिँ हामीसँग 35% त्यो छुट्टिएको बजेटको आम्दानीको 35% चाहिँ गरिबी न्यूनीकरणमा खर्च गर्नुपर्ने हुन्छ, जस अनुसार त्यो रकमलाई हामीले त्यो दैविक विपत्ति अप्ठ्यारोमा पनि तपाईँको हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। हरेक सङ्घ संस्थाहरू स्वयं स्थानीय सरकार पनि नगरभित्र रहेका विपन्न परिवारको जीवनस्तर उकास्नको लागि दिनभरि कमाएर ल्याएर बेलुका छाक टार्ने त्यस्ता अति विपन्न परिवारलाई राहत दिनको लागि तल्लीन रहिरहँदाखेरि तपाईँ एउटा अर्जुनधारा वन महासङ्घको अध्यक्ष भइरहँदा अर्जुनधारा नगरभित्रका वनहरू चाहिँ के गर्दैछन्? त्यो अभियानमा साथ दिँदैछन् छैनन्? उनीहरूले आफ्नै कुनै त्यस्ता अभियानहरू चलाइरहेका छन् कि छैनन्? त्यसको बारेमा अलिक विस्तृतमा भनिदिनु न। धन्यवाद छ, यो अत्यन्तै राम्रो विषयहरू उठान गरिदिनु भयो। अब यो अहिले खास गरेर हामीले यो सामुदायिक वन, यो अर्जुनधारामा जम्मा 6वटा सामुदायिक वनहरू छन्। 6वटा सामुदायिक वनहरूको हामीले बैठक बसेर अब यो आएको परिस्थितिलाई हामीले कसरी त्यहाँ सहभागी बन्ने भन्ने सन्दर्भमा छलफल गऱ्यौँ र हाम्रो छलफलले के गर्यो भन्दाखेरि अहिले नगरले, राज्यले नै एक द्वारबाट मात्रै त्यो राहत वितरणहरू गर्ने, त्यस्ता गरिबहरूलाई तपाईँको चाहिँ राहत पुर्याउने भन्ने नीति भएको हुनाले अब हामीले के सोच्यौँ भन्दाखेरि अब हामीलाई कमसेकम पनि हाम्रो स्थानीय सरकारले समन्वय निश्चय पनि गर्ला। समन्वय गरेको अवस्थामा हामी तयार हुनुपर्छ भनेर हामी त्यो अवस्थामा रहेका छौँ र अहिले हालसालै वार्ड नम्बर 4 को यो अर्जुनधारा नगरपालिकाको 4 नम्बर वार्डले हामीसँग समन्वय गरेर एउटा उहाँहरूले यो अहिलेको दोस्रो चरणको राहतको निम्ति एउटा बैठकको आयोजना गर्यो। त्यो बैठकमा हामी सहभागी भयौँ। त्यसले एउटा चाहिँ डालो कोष खडा गर्ने, जो चाहिँ आपत परेको र एकदम धेरै भोकाएका मान्छेहरूलाई पहिचान गरेर हाम्रै तर्फबाट पनि हामीले वार्डकै तर्फबाट त्यसलाई वितरण गर्छौँ र तपाईँहरू पनि सहयोगी हुनुपर्छ भन्ने अवस्था उहाँहरूले कुराहरू गर्दा हामीले अहिले 25,000 सहभागी भएर त्यो वार्डमा चाहिँ सहयोग पुर्याएका छौँ। अब त्यसै गरेर अन्य वार्डहरूले पनि, जस्तो हाम्रो त्यो सामुदायिक वन जुकेखाडी चाहिँ खास गरेर अहिले चाहिँ यो 3टा वार्ड, 7 नम्बर वार्डको केही भाग, 3 नम्बर वार्डको पनि केही भाग र 4 नम्बर वार्ड सबै गरेर 3टा वार्ड पर्ने हुँदा ती 3टै वार्डलाई समानुपातिक हिसाबले जनसङ्ख्याको आधारमा अथवा हाम्रा उपभोक्ताको जनसङ्ख्यालाई आधार मानेर
हामी सहयोगी चाहिँ हातहरू त्यहाँ जोड्ने चाहिँ विचारका साथमा हामीले बैठक निर्णयबाट काम गरेका छौँ र सबै सामुदायिक वन अर्जुनधाराभरिका सामुदायिक वनहरूलाई आफ्नो ठाउँमा सहयोग गर्नको निम्ति समन्वय भएको खण्डमा हामी सहभागी बन्नको निम्ति त्यो हाम्रो चाहिँ बैठक निर्णयबाट पास पारित भएर हामी अगाडि बढेको अवस्था छ अहिले। राज्यले अति विपन्न वर्गलाई राहत बाँडिरहेको छ र खाना पकाउनको लागि चाहिने दाउराहरू चाहिँ छैन भन्ने पनि जनगुनासो आएको छ। हिजो लकडाउन नहुँदाखेरि सहज अवस्था हुँदाखेरि नजिकैको वनमा गएर सुकेका दाउराहरू खोजेर ल्याएर गुजारा चलाउने अति विपन्न जसले गोबर ग्यास बनाउन सक्दैनन् त्यस्तो परिवारहरूले दाउरा खोजेर गुजारा चलाउने परिवारहरूको अवस्था चाहिँ के छ त? होइन, अहिले अब दाउराको हकमा हाम्रो सामुदायिक वन क्षेत्रभित्र सुकेका दाउराहरू, लडेका हाँगाहाँगी दाउराहरू ल्याउनको लागि हामीले अवरोध गरेका छैनौँ र कार्यालयमै आएर अफिसमै आएर तपाईँको कसैले आवश्यक पर्यो भन्छ भने हामीले त्यो परिपूर्ति गरिदिएका छौँ। उहाँहरूलाई हामीले वितरण गरिरहेका छौँ। आवश्यकतालाई हामीले कसैलाई पनि फर्काएर चाहिँ छैन भनेर रित्तो हातबाट फर्काएका छैनौँ। तपाईँ दोस्रो कार्यकालको अध्यक्ष, तपाईँभन्दा अगाडि आउने अध्यक्ष र आज तपाईँ दोस्रो कार्यकाल अध्यक्ष रहिरहँदाखेरि स्थानीय जनताले वन उपभोक्ता समूहभित्र रहने महानुभावहरूले के अन्तर पाए होला? त्यो निश्चय पनि अब अलिकति त छ नै होइन। सामुदायिक वन जुकेखाडी सञ्चालन गर्दा म 70 सालमा निर्वाचित भएर गएँ। 70 सालदेखि त्यतिखेर चुनावको अभियान थियो 3 वर्षपछि भनेको 74मा। त्यो अवस्थामा पुनः 1 वर्ष थप गरेर अरू बढी 4 वर्ष चलाइयो। त्यस पछाडि निर्वाचनको प्रक्रिया चल्यो। निर्वाचनको प्रक्रियामा सर्वसम्मत हिसाबबाट चाहिँ मलाई अध्यक्षमा चयन गर्ने सबै राजनीतिक दलहरूले तय गर्नुभयो। त्यो कारणबाट पनि के बुझ्न सकिन्छ भन्दाखेरि मैले निश्चय पनि त्यो अवधिमा राम्रो काम गरेको रहेछु। त्यस कारणले गर्दा फेरि मलाई सबैले सर्वसम्मत चाहनुभयो भन्ने मैले अनुभूत गरेँ र त्यस पछाडिका कामका दरमियानमा नयाँ कामहरूको थालनी गरियो। सामुदायिक वन, हिजो यो सामुदायिक वन चाहिँ वैज्ञानिक वन भन्दा भिन्न हिसाबले हामीले सञ्चालन गरेको थियो र अहिले आएर हामीले त्यसलाई वैज्ञानिक वनको कार्य योजना निर्माण गरेर वैज्ञानिक वन पद्धति अनुसार हामीले उपभोक्ताहरूमा चाहिँ वितरण गर्ने कार्यक्रमहरू ल्यायौँ। अब त्यो सँगै हामी यो कैँदले पर्यापर्यटन क्षेत्रमा बृहत्तर गुरु योजना निर्माण गरेर यसलाई दिगो रूपमा यसको चाहिँ विकास गर्ने, पर्यापर्यटन विकास गर्ने, जडीबुटीहरू उत्पादन गर्ने, त्यहाँ चाहिँ विभिन्न किसानहरूसँग जोडिएका, बस्तीहरूसँग जोडिएका किसानहरूसँग रोजगारको सिर्जना गर्ने गरी कृषि बालीहरू उत्पादन गर्ने, अब यस्ता अभियानहरू लिएर हामीले अगाडि बढ्न खोजेका छौँ र त्यसको प्रक्रिया अनुसार हामीले अस्ति चाहिँ लकडाउनभन्दा अगाडि फागुनको 28 गते चाहिँ हामी काठमाडौँ एउटा डेलिगेसन गयौँ। केही प्रस्तावहरू लिएर 5वटा प्रस्तावहरू बनाएर हामीले विभिन्न मन्त्रालयहरू जस्तो पर्यापर्यटन मन्त्रालय, अर्को तपाईँको वन मन्त्रालय, कृषि मन्त्रालयहरूसँग गएर चाहिँ ती मन्त्रालयका मन्त्रीज्यूहरूसँग चाहिँ हामी सहभागी भएर हाम्रा कार्यक्रमहरू हामीले बनाएको चाहिँ प्रस्तावहरू पेश गऱ्यौँ र अत्यन्तै ती कार्यक्रमहरूलाई उहाँहरूले यो सुन्दर कार्यक्रम, रचनात्मक कार्यक्रम हो, यी कार्यक्रम चाहिँ राष्ट्रव्यापी रूपमा यस्ता कार्यक्रमहरू अगाडि लानु पर्छ र यो राम्रो कार्यक्रम छ भन्ने हिसाबले उहाँहरूले पनि त्यसलाई एक्सेप्ट गरिदिनु भयो। अब कार्यक्रम यो आगामी वर्षमा केही कार्यक्रमहरू अब बजेटमा पारिदिनु भयो भने हामी अत्यन्तै मूर्त रूप लिन्छ। अब केही कारणबाट यो अप्ठ्यारोको कारणबाट परेन भने पनि ती कार्यक्रमहरूलाई फेरि पनि हामीले चाहिँ यो प्रदेश सरकारसँग पनि कार्यक्रम तत्काल लाँदैछौँ र हामी एकजुटका साथ यो सामुदायिक वनको अहिले हिजोको परिस्थितिभन्दा भिन्न रूपबाट यसलाई चाहिँ हामी अगाडि लान खोजेका छौँ र त्यो मैले भन्दा पनि त्यहाँ उपभोक्ताहरूले भन्नुहुन्छ होइन, अरू सङ्घ संस्थाहरूले पनि भन्नुहुन्छ। अब अवस्था चाहिँ त्यसरी हामी अगाडि बढेको। परम्परागत वन सञ्चालन पद्धति र वैज्ञानिक वन सञ्चालन पद्धति भन्नुभयो। दर्शकहरूले बुझ्ने गरी भनिदिनु, वैज्ञानिक वन सञ्चालन पद्धति भनेको चाहिँ के हो, त्यसभित्र के पर्छन्? वैज्ञानिक वन पद्धति अनुसार चाहिँ निश्चय के रहेछ भन्दाखेरि एउटा 80 वर्षको चाहिँ एउटा चक्र तयार हुँदो रहेछ। अब त्यो 80 वर्षीय चक्रबाट जुन कुपमा हामीले अहिले चाहिँ काठ दाउराहरू चाहिँ त्यहाँबाट कटान गर्छौँ, 80 वर्ष पछाडि मात्रै फेरि त्यो कुपमा चाहिँ प्रवेश गर्नुपर्ने त्यसको चाहिँ एउटा सिद्धान्त रहेछ र त्यसमा तपाईँको 10 वर्ष कार्ययोजना बन्दो रहेछ। 10 वर्षभित्रको तपाईँको चाहिँ 8वटा चाहिँ कम्पार्टहरू तयार पारिँदो रहेछ र त्यो 8वटा कम्पार्टभित्र 10 वर्ष 10वटा 80 वर्ष चाहिँ तपाईँको चाहिँ एउटा जीवन चक्रबाट
हामी चाहिँ अगाडि बढ्नु पर्दो रहेछ। र त्यो साँच्चीकै वैज्ञानिक केका लागि भन्दाखेरि तपाईँको त्यहाँ भएका चाहिँ त्यो कुपभित्र रहेका सुक्खा खडा रुखहरू अथवा त्यो जम्मै तपाईँको चाहिँ वनभित्रै रहेका सुक्खा खडा रुखहरू, लडेका रुखहरू हटाउने र जुन बिरुवाहरू छन् मसिना बिरुवाहरू, ती बिरुवाहरूको चाहिँ संरक्षण गर्ने, त्यहाँ चाहिँ टडेलोहरू लाग्न नदिने र त्यो हिसाबबाट तपाईँको चाहिँ त्यसलाई अत्यन्तै राम्रो गरी संरक्षण गर्ने, चरीचराउहरूलाई तपाईँको रोक्ने र त्यो हिसाबबाट 80 वर्षमा त्यो अत्यन्तै सुन्दर वन, एक तहको एकै खालको चाहिँ वन बन्न सक्ने चाहिँ अवस्था त्यो वैज्ञानिक वनबाट हुँदो रहेछ। अधिकतम रूपमा त्यहाँबाट तपाईँको चाहिँ हिजो हामीले परम्परागत रूपबाट लिने जुन रुखको चाहिँ त्यो कटान क्षमताहरू हो होइन, आम्दानीहरू हो, त्योभन्दा अलिकति त्यो अर्थमा पनि त्यो चाहिँ बढी हुँदो रहेछ होइन। त्यो अर्थबाट हामी चाहिँ यो वैज्ञानिक वनमा गएका छौँ र वैज्ञानिक वनले ठुलो रुखको भन्दा पनि साना बिरुवाहरूको चाहिँ बढी माया गर्ने वन भएको हुनाले र एउटै स्तरको निर्माण गर्ने भएको हुनाले अब हामीले त्यो वैज्ञानिक वनलाई अहिले रोजेका छौँ र झापामा 5वटा सामुदायिक वनहरू चाहिँ अहिले वैज्ञानिक वनभित्र अगाडि बढिरहेका छन्। हामी अहिले सुरुको अवस्थामा मात्रै छौँ। कुन कुन वन समितिहरू छ? कालिका सामुदायिक वन मेचीनगरमा पर्छ, यो चाहिँ तपाईँको चन्द्रगढी सामुदायिक वन भद्रपुरमा पर्छ, यो तपाईँको चाहिँ हातेमालो सामुदायिक वन पनि मेचीनगरमै पर्छ। अब यसरी 3टा भए र हामी त्यो 4टा भयौँ र अर्को तपाईँको चाहिँ यो हलुवागढ सामुदायिक वन अर्जुनधारा 2मा ऊ पनि अहिले छ। त्यसले गर्दा हामी 5वटा सामुदायिक वनहरू चाहिँ वैज्ञानिक वन अन्तर्गत अगाडि बढेका छौँ र हामीले हामी जो जुकेखाडी सामुदायिक वन यो चाहिँ पहिलो स्टेजमा हामी अगाडि बढिरहेका छौँ र यसले अहिलेको कटानलाई तपाईँको कटान गर्ने अवस्था चाहिँ लकडाउनको कारणबाट हामी अप्ठ्यारोमा छौँ। अहिले जङ्गल पस्न पाएका छैनौँ र यसको अवधि चाहिँ जेठ 15सम्म रहन्छ। अब सम्भवतः हामी त्यो जेठ 15सम्ममा ल्याउन सक्छौँ भन्ने एउटा विश्वासमा छौँ। समग्र अर्जुनधारामा रहेका वनहरूको अवस्था चाहिँ के छ, संक्षिप्त रूपमा भनिदिनु न। अर्जुनधारा नगरपालिकाभित्रका सामुदायिक वनहरूको अवस्था समग्रमा हेर्दा सबैको राम्रो देखिन्छ। कुनै पनि सामुदायिक वनहरू एउटा सिस्टमभन्दा बाहिर गएको पाइँदैन। उनीहरूले एउटा लेखा पद्धतिको हिसाबले हेर्दा अनि उनीहरूले सञ्चालन गर्ने उपभोक्ताहरूलाई बिक्री वितरण गर्ने कुराको हकमा हेर्दा सबै सामुदायिक वनहरूको स्थिति राम्रो देखिन्छ। जतिखेर राज्यमा निर्वाचन भएको थिएन, स्थानीय सरकारहरू थिएन, त्यतिखेर वन समितिले वन समूहहरूले विकासको नाममा धेरै ठुल्ठुलो कामहरू गरेको पाइन्थ्यो। वनले गर्ने त्यस्ता विकास पूर्वाधार विकासका क्षेत्रमा गर्ने लगानीहरू घटेको भन्ने कुरा पनि आएको छ नि, किन घटाइयो या वनको आम्दानी नै घट्यो, यसबारे पनि प्रश्न पार्दिन्न। अनि यो स्वाभाविक हो। हिजो जब जनप्रतिनिधिमूलक संस्थाहरू थिएन त्यो बेलामा जुन संस्थाहरू क्रियाशील थिए, हामी पनि जनप्रतिनिधिमूलकै संस्था हो किनभने उपभोक्ताहरूबाट निर्वाचित भएर गइसकेपछि र त्यो बेलामा जनताको भरोसाको केन्द्र, आशाको केन्द्र तिनै सङ्घ संस्थाहरू हुनुपर्थ्यो। त्यस अर्थमा पनि तपाईँको त्यो बेलामा अलिकति सामुदायिक वनहरू सङ्घ संस्थाहरू बढी अगाडि बढेर जान सक्नुभयो होइन। जनताको आवश्यकताहरूलाई परिपूरण गर्नको लागि उहाँहरू अलि अगाडि बढ्नुभयो। आफ्ना नीतिहरूभन्दा पनि अलिकति सामाजिक क्षेत्रमा उहाँहरूको चाहिँ अब लगाव बढ्नुपर्ने परिस्थिति आएको थियो। अब जब स्थानीय निर्वाचन भयो होइन, निर्वाचन पछाडि चाहिँ स्थानीय सरकार निर्माण भइसकेपछि अब त्यसका पनि आफ्ना चाहिँ तपाईँको सीमाहरू रहेछन्। अब सीमाभन्दा बाहिर गएर होइन, स्थानीय तहलाई नै तपाईँको सहयोग गरेर उसकै अधीनमा रहेर कतिपय कुराहरू चाहिँ समन्वयबाट काम गर्नुपर्ने भएको र सामुदायिक वनका पनि आफ्ना चाहिँ निश्चित चाहिँ सीमाहरू छन्। ती सीमाभित्रबाट मात्रै अगाडि जानुपर्ने भएकोले हामीले अहिले सामुदायिक वन जिल्ला वनको निर्देशन र उसको नीतिले पनि के आयो भन्दाखेरि सामुदायिक वनहरूले प्रत्यक्ष रूपमा चाहिँ विकासमा ऊ अगाडि बढ्नु जरुरी छैन। उसले वन विकास गर्नुपऱ्यो, वन संरक्षण गर्नुपऱ्यो। उसलाई दिएको जुन नर्म्स छ त्यो नर्म्सभित्र चाहिँ गरिबी न्यूनीकरण, वन विकासका कामहरूलाई बृहत्तर हिसाबले अगाडि बढाउनु पऱ्यो र स्थानीय तहलाई तिर्नुपर्ने कर जुन एउटा 10% लगाएको छ त्यो कर तिरिसकेपछि स्थानीय तहसँग समन्वय भएर मात्रै काम गर्नुपर्छ भन्ने मान्यताका आधारमा अहिले चाहिँ यो स्थानीय तहको हक अधिकार रहेको कारणले गर्दा अहिले बढी से बढी तपाईँको सामाजिक विकासका क्षेत्रमा सामुदायिक वनहरू अग्रसरता
कम भएको पाइन्छ। जुकेखाडी सामुदायिक वन समूहले यो आर्थिक वर्षमा सम्झन लायक योजनाहरू चाहिँ के छन्? योजनाहरू त अब धेरै छन् हैन, तर पनि अहिले हिजोदेखि गरेका कुराहरूको कुरा गर्दा हामीले जो गरिब छ, जसको घरमा खाट छैन, जसले तपाईँको ओतमा बस्न पाएको छैन, जसले बर्खामा पानी परेको बेला तपाईँको ओतिने उसको घर छैन, त्यस्ता मान्छेहरूलाई पहिचान गरेर अत्यन्तै गरिब मान्छेहरूको हकमा हामीले 10वटा घर निर्माण गरिदिउँ, 2 कोठे घर निर्माण गऱ्यौँ, त्यहाँ खाट हालिदिउँ हैन, र उनीलाई चाहिँ व्यवस्थित गरेर त्यहाँ बसाउने काम गऱ्यौँ, जसले गर्दा ती उपभोक्ताहरू अब पानीबाट भिज्नु पर्दैन, घामबाट तपाईँको चाहिँ पोलिनु पर्दैन। त्यो अवस्थाहरू गऱ्यौँ, देख्न लायक हुने कुराहरू। अब त्यसै गरेर तपाईँको चाहिँ हामीले वनलाई पनि धेरै तपाईँको चाहिँ वन विनाश हुने कामहरू उपभोक्ताहरूबाट हुन्थ्यो। कम्तीमा पनि उपभोक्ताहरूलाई सचेतीकरण गरेर कमसेकम यो वन चाहिँ हाम्रो हो, यो वन हाम्रा लागि, हाम्रो भविष्यको लागि, हाम्रा बालबच्चाका लागि आवश्यक छ, त्यस कारणले गर्दा यो समूहको मात्रै होइन र यो हाम्रो पनि हो भन्ने एउटा चाहिँ तपाईँको भावनाको विकास गर्न सफल भएका छौँ। हामीले चाहिँ पर्यटनका क्षेत्रमा पनि तपाईँका चाहिँ केही गतिविधिहरू गरेका छौँ, जो देख्न सकिन्छ। यी कैँदलेमा गएर हेर्ने हो भने त्यहाँका जीर्ण अवस्थाका भवनहरू, हलहरू, हिजो रिफुजी शरणार्थीहरू बसोबास गरेको क्षेत्र हो यो कैँदले भन्ने ठाउँ। त्यो ठाउँमा अहिले हामीले केही नयाँ घरहरू निर्माण गरेर, नयाँ पार्कहरूको सुरुवात गरेर, निर्माण गर्ने क्रम गरेर, पोखरी निर्माण गर्ने कार्यहरूको सुरुवात गरेर हामी अगाडि बढिरहेका छौँ। पूर्णता गर्न सकेका छैनौँ, तर हामीले धेरै कामको थालनी गरेका छौँ। यो जडीबुटी उद्यानको कुराहरू हामीले अगाडि बढाएर उद्यान निर्माण गरेका छौँ। विभिन्न तपाईँको लाहा खेतीहरू गरेर चाहिँ रुखहरूमा तपाईँको लाहा खेतीहरूको विस्तार गरेका छौँ। यसरी एउटा चाहिँ गरिब उपभोक्ताहरूलाई कसरी रोजगार दिन सकिन्छ भन्ने तहबाट हामीले हरेक योजनाहरू अगाडि बढाउन खोजेका छौँ। तर हाम्रो अपेक्षा के छ भन्दाखेरि हाम्रो मात्रै स्रोत साधनले नपुग्ने भएकोले राज्यसँग समन्वय गरेर त्यहाँबाट चाहिँ प्राप्त हुने रकम पनि ल्याएर चाहिँ तपाईँको हामीसँग रहेका गरिब उपभोक्ताहरूलाई रोजगार सिर्जना गर्ने योजनामा हामी अगाडि बढेका छौँ। भ्रष्टाचार गर्दैनौँ, कुनै तपाईँ अनियमितता काहीँ गर्दैनौँ, र उपभोक्ताहरूलाई पनि हामीले कसैलाई तपाईँको साह्रै हेला होचो गरेर काम गर्दैनौँ। हामी सबैसँग समन्वय गरेर, सबैलाई नजिक राखेर, सबैको सल्लाहबाट काम अगाडि बढाइरहेको अवस्था अहिले छ जोगेगाडीमा। तर अध्यक्षज्यू, अर्कोतर्फ अहिले वनले पर्यटनको नाममा, पर्यटन आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउने नाममा जेसीबी चलाएर प्राकृतिक रूपमा रहेको जमिनलाई खबिल्टो बनाएर पोखरी बनाउने जुन एउटा प्रचलन छ, यसले त प्राकृतिक सन्तुलनलाई निकै धेरै असर गरेको र यसलाई रोक्नुपर्छ भनेर चाहिँ तपाईँ नगरको एउटा वन महासङ्घको अध्यक्षको हैसियतले यो विषयमा कुनै कुराकानी अगाडि बढेको छ? सिमसार जहाँ पानीको स्रोत छ, पानीको स्रोत भएको ठाउँलाई अलिकति त्यसलाई व्यवस्थित गरेर पानी जमाइयो भने त्यो चाहिँ रिचार्ज पोखरीको रूपमा विकास गरेर, अनि त्यो रिचार्जबाट चाहिँ अरू बिरुवाहरू र तपाईँको चाहिँ पानीको स्रोतहरू पनि बढ्ने भएकोले त्यो सिस्टमबाट अर्जुनधाराका सामुदायिक वनहरू अगाडि गएका छन्। खाल्डो खन्ने अनि पानी अन्यत्रबाट चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ आयातित हिसाबबाट पोखरी निर्माण गर्ने काम यहाँ अर्जुनधारा चाहिँ सामुदायिक वनको क्षेत्रभित्र त्यस्तो अहिलेसम्म पाइएको छैन, र त्यसमा हामी सचेत छौँ। अनावश्यक हिसाबबाट तपाईँको पोखरी बनाउने, अर्को तल कसैले बनायो भन्ने नाममा, जामुनखाडीले बनायो भन्ने नाममा, काहीँ अर्को ठाउँमा बनाएर डुङ्गा कुदायो भन्ने नाममा आयातित पानीलाई ल्याएर होइन, त्यहीँ भएको सिमसारलाई संरक्षण गरेर त्यहाँ भएका वनस्पतिहरू र त्यहाँ भएका जनावरहरूको र तपाईँका त्यहाँ चाहिँ तपाईँको रिचार्ज गरेर चाहिँ तपाईँको अलिकति हरियाली निर्माण गर्ने क्रमको लागि व्यवस्थित हिसाबबाट हामीले पोखरीहरू निर्माण गर्ने कामहरू गरेका छौँ। यो लकडाउनको समय लम्बिँदै गयो, स्थानीय सरकार राज्यबाट आउने सेवा सुविधा जुन राहतका नाममा आइरहेका छन् ती पनि बिस्तारै बिस्तारै घट्दै जालान्। सधैँभरि राज्यले विपन्न अति विपन्न भनेर राहत बाँडिरहन पनि नसक्ला। त्यस्तो अवस्थामा त्यो परिआउने भइपरि आउने भोकमरी त्यो अनिकाललाई टार्नको लागि एउटा वन समिति, वन समूहको अध्यक्षको हैसियतले हाम्रो तर्फबाट पनि यो क्षेत्रलाई, यो ठाउँलाई यसो चाहिँ गर्नुपर्छ होला भनेर कुनै योजना बनाउनु भएको छ? योजना हामीले बनाएका छौँ। हाम्रो सामुदायिक वन महासङ्घको मिटिङ बसेर हामीले के मूल्याङ्कन गऱ्यौँ भन्दाखेरि अब आजभन्दा
10-12 दिन अगाडिको कुरा हो। हामीले अहिले नै यो गाउँ बस्ती जो छ हाम्रो सामुदायिक वनका क्षेत्रभित्र अहिले नै हामीले चाहिँ राहत बाँडिहाल्नुपर्ने अवस्था आइगएको छैन भन्ने हाम्रो मूल्याङ्कन हो। यदि आउँछ भने पनि कस्ता मान्छेलाई दिने हो भन्दाखेरि जो मान्छे हिजो बिहान काम गरेर दिउँसोभरि काम गरेर बेलुका ल्याएर खान्थ्यो र ती मान्छेहरू आज लकडाउनको कारणबाट उनीहरूलाई अभाव भयो, त्यस्ता मान्छेहरू पहिचान गरिनुपर्छ भन्ने हाम्रो कुरा हो। चुलो बलेन, तर जो हिजो पनि सामान्य हिसाबले तपाईँको गरिबै थियो अहिले पनि ऊ त्यही गरिबै छ। हिजो पनि तपाईँको ऊ चाहिँ तपाईँको त्यसरी नै जिइरहेको थियो, अहिले पनि ऊ चाहिँ तपाईँको त्यही अवस्थामा छ भने अब त्यस्ता मान्छेहरूलाई सक्ता राज्यले दिएको राम्रो। तर अहिले हाम्रो मकसद चाहिँ के होइन भन्दाखेरि त्यस्ता मान्छेहरूलाई दिन थाल्दा यो चाहिँ तपाईँको साध्य नहुने विषय हो। धेरैभन्दा धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ आकर्षित हुन्छन् राहतका निम्ति र त्यो बेलामा तपाईँको हामी थेक्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ हाम्रो मूल्याङ्कन भएको कारणले गर्दा सही मान्छेहरू पहिचान गरेर राहत दिनुपर्छ र हामी पनि त्यसको निम्ति चाहिँ सहभागी बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हाम्रा उपभोक्ताहरूभित्र त्यस्ता मान्छेहरूको पहिचान गरौँ भन्ने समेतको हाम्रो चाहिँ कुराहरू छ। र वार्डलाई हामीले यदि वार्डले हामीसँग त्यति धेरै चासो गरेको अवस्था छैन, समन्वय गरेको देखिँदैन, नगरले पनि समन्वय वनहरूसँग त्यसरी यो राहतका सन्दर्भमा केही कुराहरू गरेको छैन। तर पनि हामीले के गर्दैछौँ भन्दाखेरि अब हामी तयार हुनुपर्छ, त्यो मानसिकताका साथमा हाम्रा उपभोक्ताहरू पहिचान गर्नुपर्छ भन्ने अर्थबाट चाहिँ हामीले हाम्रो चाहिँ बैठक निर्णय चाहिँ सरसल्लो भइरहेको अवस्था छ अहिले। हस् त अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँहरूलाई पनि होइन। अब मैले आफ्ना कुराहरू राखेँ, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरै घरमा आएर मलाई 2-4 शब्द राख्ने जुन मौका अवसर दिनुभयो, अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जुकेखाडी सामुदायिक वन समूहका अध्यक्ष तथा अर्जुनधारा नगर वन महासङ्घका अध्यक्ष, जिल्ला वन महासङ्घका जिल्ला सदस्य दिव्य कटेल। उजागर टिम पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।